नेपालीको पहिलो आवाज रोल्पा रेडियो। स्टुडियो टाइम अहिले बेलुकीको 6 बज्यो। सूचक नेप्से सोमबार 92 अंक भन्दा धेरैले बढ्यो। निर्माणाधीन अरुण तेस्रोमा टिप्परको ठक्करबाट ज्यान गएपछि रोकिएको काम सोमबारदेखि सुरु। नक्कली डाक्टर बनेर सिफारिस गर्ने एकजना पक्राउ। नेपालमा आज 122 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 4 जना पूर्व प्रधान न्यायाधीशहरूले अदालतमा आफै उपस्थित भएर जवाब दिए। प्रधानमन्त्रीद्वारा जनताका बीचमा जानु प्रतिगमन नभएको दाबी। राष्ट्रपति जो बाइडेनद्वारा प्रजातन्त्र नाजुक अवस्थामा रहेको गुनासो र प्रिमियर लिग फुटबलमा उपाधि दावेदार रहेको म्यानचेस्टर युनाइटेडले वेस्ट ब्रोमासँग बराबरीमा। शिक्षक आवश्यकता सम्बन्धी सूचना। प्रस्तुत विषयमा यस विद्यालयलाई रोल्पा नगरपालिकाको कार्यालय शिक्षा युवा तथा खेलकुद शाखा लिबाङ रोल्पाको पत्र संख्या 2077-78 को चलानी नम्बर 86 को प्राप्त पत्र अनुसार र यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको मिति 2077 माघ महिनाको 20 गते बसेको बैठकको निर्णय अनुसार तपसिल बमोजिमका शिक्षक पदहरूका लागि विज्ञापन गरिएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूलाई यो सूचना प्रसारण गरिएको छ। तपसिल आवश्यक शिक्षक संख्या 2 जना। तह मावि अनुदान कोटा श्रेणी तृतीय। विषय विज्ञान र गणित। आवश्यक शैक्षिक योग्यता बीएससी वा सोसरह र गणित विषयले बीए वा सोसरह। आवश्यक पर्ने कागजातहरू शैक्षिक योग्यताको प्रमाणपत्रहरू, अध्यापन अनुमति पत्र, निरोगिताको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 2 प्रति। परीक्षा दस्तुर रु 1000। दरखास्त दिने मिति 2077 माघ महिनाको 20 गतेदेखि 2077 फागुन महिनाको 4 गतेसम्म। दरखास्त दिने स्थान सम्बन्धित विद्यालयमा बिहान 10 बजेदेखि 4 बजेसम्म। र रित नपुगी आएको दरखास्त स्वीकृत गरिने छैन। अध्यक्ष तिलप्रसाद केसी। सम्पर्क मोबाइल नम्बर 9844 25554। र प्रधान अध्यापक गणबहादुर बाठा मगर। सम्पर्क मोबाइल नम्बर 9868414492। श्री सिद्ध माध्यमिक विद्यालय रोल्पा नगरपालिका वडा नम्बर 5 पुराना गाउँ रोल्पा। नमस्कार। सामुदायिक रेडियो रोल्पा एफएम 93.8 मेगाहर्ज मोबाइल एप्लिकेसन र इन्टरनेट अनलाइन मार्फत संसारभर एकै साथ प्रसारण भइरहेको बेलुकी 6 बजेको रोल्पा डायरीमा सहकर्मी सुभद्रा रेग्मीसँगै म तिलक संघर्ष मगरको तपाईलाई हार्दिक स्वागत छ। अब डायरी विस्तारमा। तुलसीपुरमा मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा एकजना घाइते भएका छन्। आइतबार बेलुका 7:30 बजेतिर मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा एकजना घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले बताएको छ। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 बुढागाउँ स्थित पर्सेनीबाट खाद्रेतर्फ जाँदै गरेको रा 2 प 9363 मोटरसाइकलले ठक्कर दिँदा प्युठान जिल्ला घर भई हाल तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 बुढागाउँमा भाडा लिई बस्ने 43 वर्षीय विष्णु प्रसाद पोखरेल घाइते हुनुभएको हो। उहाँको राप्ती प्राविधिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि बाँके रिफर गरिएको अस्पतालले बताएको छ। घाइतेको देब्रे खुट्टा भाँचिएको छ। साथै मोटरसाइकल चालक र मोटरसाइकल समेत फरार रहेको प्रहरीले बताएको छ।
नक्कली डाक्टर बनेर सिफारिस गर्ने एकजनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्घाखाँचीको मालारानी गाउँपालिका 8 घर भई हाल काठमाडौँ 3 कान्ति गङ्गमार्ग बस्ने 36 वर्षीय जितेन्द्र पन्थी छन्। पन्थीले नेपाल मेडिकल काउन्सिलबाट लिनुपर्ने स्थायी दर्ता प्रमाणपत्रको लागि निवेदन दिँदा डाक्टर कृष्ण रिजालको निवेदनमा डाक्टर जितेन्द्र पन्थी लेखेर हस्ताक्षर गरेको खुलेको ब्युरोका प्रवक्ता एसपी गंगा पन्तले जानकारी दिनुभयो। पन्थीले नक्कली डाक्टर बनेर हस्ताक्षर सहित मेडिकल काउन्सिलको दर्ता नम्बर 2364 लेखेर सिफारिस गरेको खुलेको ब्युरोले जनाएको छ। नेपाल मेडिकल काउन्सिलबाट लाइसेन्स प्राप्त नै नगरी डाक्टर भनी सही छाप गरेको पन्थी विरुद्ध लिखित सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिई अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 92 अंक भन्दा धेरै बढेको छ। कारोबार भएका सबै समूहको शेयर उकालो लागेपछि नेप्से 92.42 अंकले बढेर 2586 अंकमा 0.01 अंकमा पुगेको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत कुनै पनि नीतिमा परिवर्तन नगरेपछि लगानीकर्ता उत्साहित भएका हुन्। सोमबार बैंकिङ समूहको शेयर 97 अंकले, व्यापार समूहको 71 अंकले, होटेलको 24 अंकले, जलविद्युतको 64, फाइनान्सको 34, निर्जीव बीमाको 446, उत्पादनको 159, अन्यको 62, माइक्रो फाइनान्सको 380 र निर्जीव बीमा जीवन बीमा कम्पनीको शेयर 697 अंकले बढेको छ। सोमबार 205 कम्पनीका 2,24,46,000 किता शेयर 10 अर्ब 38 करोड 41 लाख रुपैयाँमा किनबेच भए। सबैभन्दा धेरै निर्जन उत्पादन लघु विद्युतको 70 करोड रुपैयाँ भन्दा धेरैको शेयर कारोबार भएको छ। सोमबार 11 वटा कम्पनीलाई लगानीकर्ताले 10% कमाएका छन्। समग्र बजारमा उछाल आए पनि पञ्चकन्या माई हाइड्रोका शेयर धनीले 4% गुमाएका छन्। बैतडीको दुगडाकेदार गाउँपालिका वडा नम्बर 7 की 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको 11 दिन बितिसक्दा समेत प्रहरीले हत्याराको सामान्य सुनासे समेत पाउन सकेको छैन। यस्तै 2.5 वर्ष अघि बलात्कारपछि हत्या भएको कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पनि अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यसो त बलात्कारपछि हत्या भएको धेरै बालिकाका हत्यारा पत्ता लगाउन सरकार असफल हुँदै आएको छ, जसका कारण बलात्कार हुने र बलात्कारपछि हत्या गर्ने क्रम समेत बढ्दो छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले भागरथी हत्या घटनाको अनुसन्धानलाई निष्कर्ष नजिक पुर्याएको दावी गरेको पनि तत्काल हत्यारा पत्ता लाग्न सक्ने देखिएको छैन। यसैगरी बलात्कारका घटना सेलाउन नपाउँदै एकपछि अर्को घटना घटिरहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार विगत 30 महिनामा मात्रै बलात्कारका 5,634 घटना घटेका छन्। यस अवधिमा 16 जनाको त बलात्कारपछि हत्या नै भएको प्रहरीले जनाएको छ। नेपालमा आज 122 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,840 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 144 जना निको भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,69,204 पुगेको छ। अब नेपालमा सक्रिय संक्रमितको संख्या 1,581 रहेको छ। पछिल्लो 24 घण्टामा 100 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संक्रमितको संख्या 2055 पुगेको छ। नेपालमा हालसम्म 21,20,591 को पीसीआर परीक्षण गरिएको छ।
आज 3541 जनाको परीक्षण गरिएको थियो। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रोमा टिप्परको ठक्करबाट ज्यान गएपछि रोकिएको काम सोमबारदेखि सुरु भएको छ। मकालु गाउँपालिका वडा नम्बर 5 फ्याक्सिन्दा बेसीमा गएको शुक्रबार टिप्परको ठक्करबाट खड्कबहादुर राईको ज्यान गएपछि स्थानीयहरूले उचित क्षतिपूर्तिको माग गर्दै आन्दोलन चर्काएपछि काम ठप्प भएको थियो। आइतबार राति अबेर मात्रै आयोजना र पीडित पक्षबीच छलफलपछि पीडित पक्षले 4 दिनपछि मृतकको शव बुझेका हुन्। मृतक खड्कबहादुरका सालो दिपेन्द्र राईले अरुणको तेस्रो आयोजना र पीडित पक्षबीच 10 बुँदे सहमति भएपछि मात्रै सोमबार शव उठाएर अन्त्येष्टि गरिएको बताउनु भएको हो। उहाँका अनुसार इन्सुरेन्स बापतको 20 लाख रुपैयाँ उपलब्ध गराउने, मृतकका 2 जना छोराछोरीको लालन पालनको सम्पूर्ण खर्च बेहोर्ने र उनीहरूको उच्च शिक्षाका लागि भारतीय राजदूत दूतावासबाट छात्रवृत्ति उपलब्ध गराउने, मृतकका बुबा आमाको भरण पोषणका लागि मुद्दती खातामा 10 लाख रुपैयाँ जम्मा गर्ने सहमति भएको छ। यस्तै मृतकका परिवारबाट 2 जनालाई जेपी कम्पनीमा रोजगारी उपलब्ध गराउने, हेलिकप्टर मार्फत काठमाडौँ लगेकी घाइते प्रेम कुमारीको सम्पूर्ण खर्च कम्पनीले बेहोर्ने र स्थानीयले पठाएका विभिन्न मागको समेत सम्बोधन गर्ने भनी 10 बुँदै सहमति भएको उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले प्राथमिकता दिएका 2 आयोजना कार्यान्वयनको चरणमा पुगेपछि बाँकेको बैजनाथ गाउँपालिका सर्वसाधारण हर्षित भएका छन्। केन्द्र सहित प्रदेश सरकारले बैजनाथ मा रु 6 अर्ब लगानीमा औद्योगिक क्षेत्र प्रस्ताव गरेको छ। निर्माणाधीन औद्योगिक क्षेत्रमा 338 बिघा क्षेत्रफल छ। औद्योगिक क्षेत्र निर्माणका लागि जग्गा अधिग्रहण र डीपीआर को काम सकिएपछि अहिले वातावरण प्रभाव मूल्याङ्कनको काम र कस्ता खालको उद्योग आवश्यक पर्ने सम्बन्धमा समेत सर्वेक्षण भइरहेको छ। भौतिक संरचना निर्माणका लागि नक्साङ्कनदेखि अन्य प्राविधिक पक्षका लागि कन्सल्टेन्टले जिम्मेवारी समेत दिइसकेको छ। 9 वास्ता औद्योगिक क्षेत्रमा उद्योग स्थापना गर्न चाहने यस क्षेत्रमा उद्योगीसँग नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले आवश्यक पत्र माग गरेमा अहिलेसम्म 200 भन्दा बढी आवश्यक पत्र प्राप्त भएको छ। नेपाल सरकारको आयोजना अनुसार औद्योगिक क्षेत्रमा प्रत्यक्ष रोजगारको अवस्था सिर्जना हुने करिब 200 ठूला र मझौला उद्योग स्थापना गरिने नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख कृष्ण बहादुर पुलले बताउनुभयो। उहाँका अनुसार सो औद्योगिक क्षेत्रमा उद्योग स्थापना गर्न चाहने उद्योगीका लागि कम्तीमा 5 देखि 10 वर्षसम्म आयकर छुट सुविधा दिने, कम्तीमा 5 वर्ष जिएसटी लिन नहुने र बैंकिङ सुविधा दिनुपर्ने सुझाव सरकारलाई दिएको छ। अहिले नेपालगञ्ज बजारको मध्य भागमा सञ्चालनमा रहेको नेपालगञ्ज औद्योगिक क्षेत्रले प्रतिकूल वातावरणीय प्रभाव परेका कारण पनि शहर बाहिर औद्योगिक क्षेत्र स्थापना गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको बताएको छ। नेपालगञ्ज औद्योगिक क्षेत्रमा रहेको उद्योगबाट निस्कने धुलो र धुवा र मिसिनको चर्को आवाजका कारण औद्योगिक क्षेत्र सार्नुपर्ने माग वर्षौंदेखि उठ्दै आएको थियो। अदालतको अपहेलना मुद्दामा 4 जना पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्च अदालतमा आफै उपस्थित भएर जवाब दिएका छन्। अपहेलना मुद्दामा जवाब पेश गर्दै पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा, मीनबहादुर रायमाझी, कल्याण श्रेष्ठ र सुशीला कार्कीले आफूहरूको विज्ञप्तिले न्याय सम्बन्धमा
सम्पादनमा कुनै असर नपर्ने र नागरिकको बोल्न पाउने हक अन्तर्गत विचार राखेको बताएका हुन्। सर्वोच्चमा पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले एकल जवाब बुझाउनु भएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, मीनबहादुर रायमाझी र सुशीला कार्कीले संयुक्त जवाब बुझाएका छन्। आफूहरूले अदालतलाई दबाब दिएको हो भन्ने प्रमाण जुटाउन पनि उनीहरूले निवेदकलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका 13वटा रिटमाथि निवेदनका तर्फबाट बहस सकिएको छ। सोमबार वरिष्ठ अधिवक्ता शम्भु थापा, कृष्ण प्रसाद भण्डारी, रमण श्रेष्ठ, गोविन्द बन्दी, टीकाराम भट्टराई लगायतले प्रतिनिधि सभा विघटनको विरोध र संसद पुनर्स्थापनाको पक्षमा बहस गरेसँगै निवेदकका पक्षबाट बहस सकिएको छ। सोमबारको बहसमा वरिष्ठ अधिवक्ता शम्भु थापाले संसद प्रधानमन्त्रीको नोकर नभएको बताउनुभयो। थापाले प्रधानमन्त्रीले संसदलाई नोकर सम्झिएको आरोप लगाउँदै प्रतिनिधि सभा विघटनको अधिकार कुनै पनि प्रधानमन्त्रीलाई नभएको दाबी गर्नुभयो। उहाँले प्रधानमन्त्री पक्ष वकिलले भने जस्तो अहिलेको संविधानले प्रधानमन्त्रीलाई श्री 3 र श्री 5 लाई जस्तो अधिकार नदिएको बताउनुभयो। अब मंगलबारदेखि अदालतको सहयोगीको राय सुरु हुनेछ। सर्वोच्च बारका 2 जना र नेपाल बार एसोसिएसनका 3 जना सदस्य रहेको एमिकस क्युरीका सदस्यले आफ्नो राय व्यक्त गरेपछि सर्वोच्च संवैधानिक इजलासले फैसला सुनाउनेछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा वैधानिकता बारे अहिलेसम्म निर्णय नगरेको भन्दै निर्वाचन आयोगको आलोचना गरेका छन्। आयोगले निर्वाचन गराउने नचाहेको त होइन भन्ने उनको आशंका छ। प्रतिनिधि सभा विघटनको विरोधमा भैरववामा आयोजित सभालाई सम्बोधन गर्दै देउवाले अदालतमा विचाराधीन मुद्दामा यही गर भन्न नसक्ने बताएका छन्। यसबारे आफ्नै पार्टीमा फरक मत आएको भन्दै उनले अदालतको निर्णय पर्खिनु पर्ने बताएका हुन्। उनले भने अदालतले संसद फिर्ता गर्छ भने पनि हामीलाई ठिक छ, चुनाव गर भन्छ भने पनि ठिक छ। नेपालको वैधानिकता बारे निर्णय नगरेको तर्फ संकेत गर्दै निर्वाचन आयोगको आलोचना गरेका हुन्। प्रतिनिधि सभा विघटन गरेको 6 महिनाभित्र चुनाव भइसक्नु पर्ने भन्दै कांग्रेस सभापति देउवाले निर्वाचन आयोगलाई मतलब नै छैन, यो निर्वाचन आयोगलाई म यहीबाट भन्न चाहन्छु। प्रधानमन्त्री ओलीले संसद विघटन गरेको 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ। उनले अघि भने ओलीले वैशाखसम्म चुनाव गराउँछु भनेका छ भने निर्वाचन आयोगले किन भन्दैन? निर्वाचन आयोगमाथि शंका गर्नुपर्ने बेला भइसकेको उहाँले ठोकुवा गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका बीचमा जानका लागि निर्वाचनको मिति घोषणा गर्दा कसरी प्रतिगमन हुन्छ भनेर प्रश्न गर्नुभएको छ। सरकारको 3 वर्षको उपलब्धिलाई सार्वजनिक गर्दै प्रधानमन्त्रीले भन्नुभयो, संविधानको रक्षा हाम्रो प्रतिबद्धता छ। लोकतन्त्रको पक्षमा जानका लागि जनादेशमा जान खोज्दा कसरी प्रतिगमन हुन्छ? लोकतन्त्रको मूल मर्म सार्वभौम सत्ता प्राप्त जनताको बीचमा लोकतन्त्रको वास्तविक व्यवस्थामै कठिनाई आयो भनेर त्यसलाई रोक्नका लागि जनताभन्दा माथि जाने निर्णय कुरा गर्दा प्रतिगमन होइन। उहाँले भन्नुभयो, सरकारबाट टाँसिएरै बस्नुपर्छ भन्ने छैन। जनतामा जान्छु भन्नु कसरी प्रतिगमन हुन्छ? सरकारको काम गर्नका लागि केही तत्त्वहरूले रोकेको कारणले नयाँ जनादेशमा जानको लागि संसद भङ्ग गर्न बाध्य भएको बताउनुभयो। अब डायरीमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ खेल खबर र अन्तर्राष्ट्रिय समाचार। अब भरतपुर क्यान्सर हस्पिटलका डाक्टर जीवन अनमोल हस्पिटल प्रणाली सुलीचौर रोल्पामा यही मिति
2077 फागुन महिनाको 15 गते शनिबारको दिन नाक कान मुख घाँटी रोग विशेषज्ञ डाक्टर अनुज देवकोटा एमबीबीएस एमएस आउनुहुने भएको हुँदा निम्न समस्या भएका बिरामीहरूले तुरुन्तै सम्पर्क राख्नुहोला। डाक्टरद्वारा दिइने सेवाहरू: नाक सम्बन्धी समस्याहरू जस्तै बारम्बार रुगा लाग्ने, पिनास पर्ने, गन्ध थाहा नपाउने, रातिमा सुत्दा घुर्ने, सास फेर्न गाह्रो हुने, नाकमा मासु पलाएको आदिको सफल उपचार गरिन्छ। कान सम्बन्धी समस्याहरू जस्तै बारम्बार पाक्ने, कान कराउने, कान नसुन्ने, कानको जाली प्वाल परेको, कानबाट पिप बगिरहने, कान पाकेर लामो समयसम्म दुःख दिइरहने आदिको उपचार। मुख सम्बन्धी समस्याहरू जस्तै मुख गनाउने, गिजाबाट रगत आइरहने, हर्षा पर्ने, दाँत सिरिङ्ग गर्ने, खाना चबाउँदा गाह्रो हुने, मुख पाकिरहने, मुखमा मासु पलाएको, क्यान्सरको डर लागिरहने आदिको सफल उपचार गरिन्छ। घाँटी सम्बन्धी समस्याहरू जस्तै टन्सिल बारम्बार पाकिरहने, खाना निल्न गाह्रो हुने र सोही दिनमा छातीको इन्डोस्कोपी पनि गरिन्छ। हाम्रा दैनिक सेवाहरू: डिजिटल एक्सरे, भिडियो एक्सरे, मुटुको एक्सरे गरिनुका साथै फोनबाट पनि नाम दर्ता गर्न सक्नुहुनेछ। अन्य थप जानकारीको लागि फोन नम्बर 086 40 10 68 र मोबाइल नम्बर 98511 83 987। जीवन अनमोल हस्पिटल प्रणाली सुनिल स्मृति गाउँपालिका 4 सुलीचौर रोल्पा। मानव अधिकार, सामाजिक न्याय र अभिव्यक्ति स्वतन्त्रताका लागि यो हो सामुदायिक रेडियो रोल्पा। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडनले प्रजातन्त्र नाजुक अवस्थामा रहेको बताउनु भएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाअभियोग लगाउन सिनेट असफल भएको र त्यसले प्रजातन्त्र नाजुक अवस्थामा रहेको पुष्टि गरेको बाइडनको भनाइरहेको छ। संसद भवनमा गएको जनवरी 6 तारिकमा भएको हिंसात्मक आक्रमण ट्रम्पको हात रहेको भन्दै महाअभियोग प्रस्ताव गरिएको थियो। हिंसा मचाउन आफ्ना समर्थकलाई उक्साएको आरोपमा महाअभियोग लागेका पूर्व राष्ट्रपति ट्रम्पलाई माथिल्लो सदन सिनेटले भने राहत दिएको थियो। महाअभियोगको पक्ष 2/3 नपुगेपछि महाअभियोगबाट ट्रम्प जोगिनु भएको छ। यो सँगै अब उहाँले सन् 2024 मा हुने चुनाव लड्न पाउनु हुने भएको छ। संसद भवनमा भएको आक्रमणमा एक प्रहरी अधिकारी सहित 5 जनाको ज्यान गएको थियो। अब खेल समाचार। इंग्लिश प्रिमियर लीग फुटबलमा उपाधि दावेदार रहेको मैनचेस्टर युनाइटेडले वेस्ट ब्रमसँग बराबरी खेलेको छ। मैनचेस्टर युनाइटेडले वेस्ट ब्रमसँग 1-1 गोलको बराबरी खेलेको हो। आइतबार भएको खेलको दोस्रो मिनेटमा नै वेस्ट ब्रमका एम्बाए डाइक्रेले गोल गर्दै वेस्ट ब्रमलाई अग्रता दिलाएका थिए। खेलको 44 मिनेटमा बल्ल मैनचेस्टर युनाइटेडले बराबरी गर्न सक्यो। उसको ब्रुनो फर्नान्डेसले गोल गरेपछि युनाइटेड हारबाट जोगिएको हो। खेल बराबरी गरेको मैनचेस्टर युनाइटेड लिगको दोस्रो स्थानमा उक्लिएको छ। मैनचेस्टर युनाइटेडले 24 खेलमा 46 अंक जोडेको छ भने ऊ शीर्ष स्थानको मैनचेस्टर सिटी भन्दा 7 अंकले बढिरहेको छ। मैनचेस्टर सिटीको 23 खेलबाट 53 अंक रहेको छ। रोल्पा डायरीको अन्त्यमा मुख्य हेडलाइनहरू पुनः एकपटक। शेयर बजार परिसूचक नेप्से सोमबार 92 अंक भन्दा धेरैले बढ्यो। निर्माणाधीन अरुण तेस्रोमा टिफरको ठक्करबाट ज्यान गएपछि रोकिएको काम सोमबारदेखि सुरु। नक्कली डाक्टर बनेर सिफारिस गर्ने एकजना पक्राउ। नेपालमा आज 122 जनामा कोरोना भाइरसको पुष्टि। 4 जना पूर्व प्रधान न्यायाधीशहरूले अदालतमै आफै उपस्थित भएर जवाफ दिए। प्रधानमन्त्रीद्वारा जनताका बीचमा जानु प्रतिगमन नभएको दाबी। राष्ट्रपति जो बाइडनद्वारा प्रजातन्त्र नाजुक अवस्थामा रहेको गुनासो र प्रिमियर लिग फुटबलमा उपाधि दावेदार रहेको म्यानचेस्टर
बराबरीमा। रेडियो रोल्पा 93.8 मेगाहर्ज मोबाइल एप्लिकेसन र इन्टरनेट अनलाइन मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको रोल्पा डायरी सकिएको छ। साँझ 7:30 बजेको साझा खबर सुन्न सक्नुहुनेछ। अहिलेलाई प्राविधिकका मित्रलाई धन्यवाद दिँदै सहकर्मी तिलक संघर्ष मगर र म सुभद्रा रेग्मीसँगै बिदा हुन्छौँ। रेडियो रोल्पा सुन्दै गर्नुहोला। नमस्कार।